सबैजना नमस्ते आज हामीहरूले के त केही महत्त्वपूर्ण जितेका क्वेसनहरूको बारेमा एन्सरसहित पढ्नेछौँ ल अब हामी स्टार्ट गरौँ क्वेसन एन्सरतिर पहिलो प्रश्न हाम्रो रहेको छ डट पेनको आविष्कार कसले गरेका हुन् सही एन्सर रहेको छ जोन जे लाउट प्रश्न नम्बर दुई नेपाल टेलिकमले भनेपछि जुन एनटिसिसिएम छ हाम्रो होइन नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो मतलब सुरु गरेको हो विक्रम सम्बन्ध दुई हजार चौसठी असार तेइस गतेदेखि अर्को रह हाम्रो चियामा कुन विषालु क्षरिया तत्त्व हुन्छ भने टेनिस खुट्टामा जिब्रो हुने जीव कुन हो पुतली मानिसले सबैभन्दा छिटो गर्न सक्ने काम कुन हो आँखा झम्क्याउन कत्र इन्ट्रेस्टिङ छैन प्रश्न नम्बर छ आमा रहेको छ जिब्रोको भित्री भागले कुन स्वाद थाहा पाउँछ भने तितो मानिस स्वस्थ रहन कति प्रकारका भिटामिन खानुपर्छ तेह्र प्रकारका संसारकै सबैभन्दा बढी सर्ने रोग कुन हो रुगा भूटान को राष्ट्रीय एयरलाइंस को नाम के हो एयर याहू का संस्थापक को, को हुन डेविड फ्लो और सन् दु को यूरो को यूरो कप फुटबल को उपाधि कौन देश ने जितो स्पेन संलग्न राष्ट्रको सत्र सम्मेलन कुन राष्ट्रमा सन् दुई हजार पन्ध्रमा आयोजना हुँदैछल या अस्ट्रेलियामा निर्वाचनमा मत नखसालेमा कति जरिवाना तिर्नुपर्छ चार डलर सन् दुई हजार बाह्रमा लन्डन ओलम्पिकमा नेपाली टोलीको नेतृत्व गर्दै मार्च पासमा नेपालको झन्डा कुन ले, खेलाडी खेलाडीले बोकेका थिए भने के त प्रसाद धनजाङ राणा प्रश्न नम्बर पन्ध्र रहेको छ हाम्रो बचत्र नामको गुफा कुन जिल्लामा अवस्थित छ भने गुल्मी नेपालमा गद्य कविताको सुरुवात गर्ने साहित्यकार को, को हुन् साहित सेन्सर रहेको छ गोपाल प्रसाद हिमाल विश्व में सब भाव पुरानो राजतंत्र कुन हो जापान भगवान गौतम बुद्ध ले बुद्ध को मृत्यु पश्चात बौद्ध धर्म को बारे में लेखिए लेखे, लेखे को पहले ग्रंथ कौन हो मूल सर्वास्त्रीय बनाया लेबनानी भाषा में हिजबुलाह को के हो ईश्वर को पार्टी अन्तर्राष्ट्रिय हात पहुलो खेल नियमित रूपमा कुन देशमा हुने गर्दछ नेपालको चितवनमा संसारकै सबैभन्दा ठुलो कम्प्युटर सफ्टवेयर उत्पादक कम्पनी कुन हो माइक्रोसफ्ट कर्पोरेसन सूर्य ग्रहण र चन्द्र ग्रहण कुन कुन किनाराबाट लाग्न सुरु गर्दछ सूर्य ग्रहण पश्चिमबाट र चन्द्रग्रहण पूर्वबाट तेइसमा रहेको छ लोटस एक सय तेइस केसँग सम्बन्धित छ कम्प्युटर अल्बर्ट आइन्स्टाइनलाई कुन देशको राष्ट्रपति हुन आग्रह गरिएको थियो इजरायल प्राणी विकासका सिद्धान्तलाई सबैभन्दा पहिले प्रामाणिक रूपमा कसले व्याख्या गरेको मानिन्छ चार्ल्स डार्विन अंतर्राष्ट्रीय स्तर को ग्लोबल पांच पुरस्कार पाने प्रथम को हुन कृष्ण कुमार पांडे पृथ्वी को गति भन्दा परमाणु ग गो, गहड़ी कति समय चलाको जीरो दशमलव नौ ले कमल फूल को, को नाटक देखाउन अपेरा घर कु देश को कु शहर में अस्ट्रियानीमा में उन्तीस में रह हम सन दु हजार दस को विश्वकप फुटबल में कुन टीम उप विजेता नेदरलैंड नेपाली नागरिकता में अंग्रेजी भाषा में समेत कहि वितरण करना अच्छा थाली वितरणसठी मिर एक गत प्लामेंट बत्ती आयु कति हो एक हजार घंटा को पहलो सर्च इंजिन के इबूजिशेसिया डट कम हवाई जहाज उड़ा प्रयोग गैस हो हेलियम भारतीय संसद परिषद में नेपाली को रहेको रहे दुर्गा जटा जटापोखरी पाल कुन जिल्लामा पर्दछ सिन्धुलपाल चोक लालबकैया नदीको किनारामा रहेको जिल्ला सदरमुकाम रहे कुन हो कलैया बाह्रमा जुन छ नेपालको सबैभन्दा होछो भाग कुन हो मुसहनिया जुन कि हाम्रो उन्साठीको रहेको छ धनुषामा एति हास का पिता भनी कसलाई भनिन्छ हेरोडोस्ट का आविष्कार कसले गरेका हुन् पास्कल घरमा हुने सामान्य कुराकानीमा कति डेसबल ध्वनि उत्पन्न हुन्छ तिस डेसबल नेपालको आन्तरिक संविधान दुई हजार त्रिसठी कहिले जारी भयो विक्रम समाज दुई हजार त्रिसठी माघ गते संयुक्त राष्ट्र सङ्घको महासभाको अध्यक्ष हुने पहिलो महिला को हुन् सैन सो रहेको छ विजयलक्ष्मी पण्डित जुन भारतबाट हुन् पाकिस्तानको केन्द्रीय ब्याङ्कलाई के भनिन्छ स्टेट ब्याङ्क अफ पाकिस्तान विश्वमा सबैभन्दा बढी रेमिटान्स आउने मुलुक कुन हो भारत नेपालको समानार्थ नागरिकता पाउने पहिलो विदेशी को हुन् सर एडमार्ड हिलारी टर पुस्तक श्रृङ्खाली मुस्लिम हुँदा प्रधानमन्त्री क्रिस्चियन हुने राष्ट्र कुन हो लेबनान नेपालको राष्ट्रिय गानमा कति शब्द कतिवटा अक्षर छन् छलिस शब्द एक सौ अठाइस अक्षर संयुक्त राष्ट्र सङ्घमा भटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो बेलायत विश्वको प्रथम लिखित संविधान कुन देशको हो अमेरिका यसै गरी हाम्रो टेक्निकल भिडियोहरू र एजुकेसनल भिडियोहरू तथा बिएड फर्स्ट इयरका हजिकका सबै क्वेसन एन्सरहरूको बारेमा जानकारी लिन अथवा ज्ञान हासिल गर्नका लागि हाम्रो यस मोहन टेक्निकल युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन अवश्य होला हवस् थ्याङ्क यू फर वाचिङ दिस भिडियो